ডাকবাতি একজনাল ডাকবাতি নি একজনালে বাটন সুইচ বাটন সুইচ ওকে আগে চালানো হ্যাঁ সরালে মেইন সুইচ बाटी भिजेको छ होइन अब घर परिवार खुसी के नि त्यसले गर्दा होइन यो उनीहरूलाई गरिदिनु भने एकछिन यसो त्यता बोलौँ न केही छ कि विचार सबैको दर्शन गर्न आएर छिमेकी आफ्नो साथीभाइ बहिनीहरू छर छिमेक सबको भेटाघाटा हुन्छ भनेर आएको जो प्रावधान हुनुभएको छ उहाँलाई पनि दर्शन गर्न आएको है धन्यवाद तपाईँको बाहिर चाहिँ जाउँ कि
अब यस्तै हो होइन, दुःख त जस्तो लागिरहेको छ हाम्रो गाउँको। मेरो त गाउँ समानको मान्छे हो, मेरो मिदबा हो। अब यो चाहिँ सबैले यो हेरेर अब चित्त बुझाउनु पर्छ होइन। अब सबैको बाटो एउटै हो, अगाडि पछाडि मात्रै हो। र आफ्नो संस्कार अनुसारले यहाँ अब जे जस्तो जति सक्दो अब गरेको छ उहाँहरूको छोराहरूले, र उहाँ पनि अझै राम्रोसँगले गर्छ भन्ने धेरै आशा यहाँको सम्पूर्ण व्यक्तिहरूले गरिरहेछ। र ठिकै छ, जुन भाइ उतातिर अब हुन्छ उता लगेछ है, त्यहीबाट जाउँ त तपाईँको दुई शब्द ल्याउँ भाइ। Thank you.
अन्तिम हो भाइ अन्तिम संस्कार यहाँनिर चाहिँ यहाँ अब यो भित्र लगाइसक्यो यहाँ लगाइसकेपछि अब हाम्रो यो यहाँको चाहिँ यहाँ भनौँ यहाँ एकताल स्विच दबाएपछि यहाँ डेड बडी चाहिँ एकैतालमा सबै चलेर खरानी हुन्छ यति नै हो होइन यहाँ यस्तै पाराले गरिन्छ यो उहाँ भिडियो हेरेर नेपालमा पनि राम्रोसँगले चाहिँ अब यस्तै रहेछ भनेर चाहिँ तपाईँले पनि चित्त बुझाउनु पऱ्यो यहाँ यही पाराले गर्छ र त ठिकै छ अब हामी यहाँदेखि घरतर्फ जान्छौँ हाम्रो गाउँको परिवारहरू यहाँ छ हाम्रो आमा यहाँ छ ए हजुर आमाहरू यहीँ छ मनमा दुःखहरू सबै यहीँ छ है अब एकदम यहाँ चाहिँ राम्रो प्रकारले भइरहेछ ठिकै छ मेरो मेरो भिडियो मैले लिँदैछु के अरे त्यो खरानीको लागि के खरानीको लागि अब भरे भरे आउनुपर्छ अहिले अहिले भन्नु पर्दैन उनीहरूले भन्छ टाइम भरे दिन्छ क्या अब यति बजी हुन्छ भनेर मैले चाहिँ होइन खरानी पनि मैले चाहिँ लगेर हाम्रो बोजूको माथि डाँडामा लगेर फेरि त्यसलाई पुरेको थिएँ क्या खरानी लिनु आउनुपर्छ अब त यहाँ माथि हेर्नु यहाँमा माथि हेर्नु हाम्रो राजमान भाइ पनि रहेछ यहाँनिर रा।